यं बरमा वेदये दिव्यैस्तभैर्भेदै साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं श्यामगा ध्यानावस्थिततद्गते न मनसा पश्यन्ति यं योगिनो यस्य तं न वेदोऽसुरा सुरगणादेवाय नमः श्रीमा चन्दन चरचितो जल बपो शुक्लाम्बरा बल्लिका मालालाम कृत कुण्डला प्रविल सन्मुक्ता बलि शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष धरा बाग्देवी पदना बुझे बसतु मे त्रिलोक्य माता चिरम् मुकम करोति बाचालाम् पङ्गुम लङ्गयते गिरिम् यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै भाषाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायणकथामिमम् नारायण नमस्कृत सरस्वती रे अब यो सप्तदश अध्याय भन्नु सत्रौँ अध्यायमा कुमार ज्याज्ञा गर्नुहुन्छ हे अगस्त मुनि हिमालयका उत्तरपट्टि रहेका मानसरोवरमा श्री महादेव राजहंस भई असङ्ख्य हाँसका बथान साथमा लिएर जल किरण गरिरहनु भएको थियो त्यसै बखतमा श्री विष्णुलाई साह्रै वेग गरी अकस्मात आएको देखेर हे विष्णु यस्तो वेगसित किन आउनुभयो तपाईँलाई कुन कुराको दुःख कष्ट आइपऱ्यो भने कृणावतार श्री महादेवबाट आज्ञा भयो भगवान विष्णु पनि हतार साथ गरुडबाट ओर्ले श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे जालन्धरले पार्वतीलाई छल्न कैलाशमा गएको वृत्तान्त भयो र तपाईँ झट्टै कैलाश जानुभवस् म जालन्धरकी स्त्री वृन्दाको पति व्रत धर्म डगाई छु भनी विन्ति गर्नुभयो श्री महादेवले विष्णुको कुरा सुने राजहंसको रूपलाई छाडेर आफ्नो रूपले क्रोधले रातारात आँखा पारे भन्नुभयो हे विष्णु म भ कैलासमा जान्छु तपाईँ जालन्धरका घरमा गई त्यसकी पत्नी वृन्दाको धर्म डगाई आउनुहोस् पापी जालन्धरलाई नमारी छार्ने छैन यति भने क्रोधले युक्त भए पाखुरा निमोठे त्यहाँबाट अन्तर ध्यान भए कैलाशमा पार्वती लुगिरहेकी ठाउँमा जानुभयो श्री महादेव आएको देखेपछि स्वामीका पाउ ढोगी दिएर जालन्धर आएको वृत्तान्त सुना हुनुभयो त्यसपछि श्री महादेवले भन्नुहुन्छ हे पार्वती विष्णु वृन्दाको सत्य डगाउन जानुभएको छ विष्णु आउना साथ युद्ध गरी त्यसलाई मारुना भन्नुभयो हे अगस्त मणि मानसरोवरबाट श्री महादेवसित विदा भएका श्री विष्णु जालन्धरको भेषले अन्तपुरमा जानुभयो वृन्दाले जालर रूपधारी श्री विष्णु आएको देखे स्वामी आइपुग्नुभयो भने ढोकामा आए पाउ धोइदिएर भिद्र कोठामा लगी भन लागिन् हे स्वामी पार्वतीलाई छल गर्न भनेर जानुभएको थियो कि भयो अनि पार्वती कत्तिकै राम्री लाग्यो वृन्दाको यस्तो कुरा सुनेर जालन्दार रूपी भी विष्णु भन्नुहुन्छ हे वृन्दा पार्वतीलाई छल गर्न नसिकिने रहेछ किनकि पार्वतीको घरभित्र जाने ढोकाका पालेहरूले पहिले नै चिन्दा रहेछन् म पनि ती घोर मूर्तिद्वारपलाई देख्दै डराएर त्यहाँबाट फर्किएँ जालन्धार भेषधधारी विष्णुको त्यो कुरा सुनेर वृन्दाले शङ्का गरी यी त मेरा पति होइनन् अवश्य कोही मलाई छल गर्न आएको भनी ध्यान दृष्टिले विचार गरेन् विष्णुले जलान्तरको रूपले छल गर्न आएको बुझिन् अब मैले कुनै युक्ति गर्नु पर्यो भने हाउ भाउ र कटाक्षले विष्णुलाई वसामा गराई भनिन् हे स्वामी म एउटा कुरा भन्दछु तपाईँ मान्नुहुन्छ वृन्दाको कुरा सुनि विष्णुले तिमी जे भन्दछौ उसो अवश्य मान्नेछु भनी वाचा गर्नुभयो वृन्दाले म फर्किएर नआएसम्म यहीँ बसिरहनुहोला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिरहन् वृन्दा आउलिन् भनेर बाटो हेर्दा हेर्दै चार दिन बितेर गए बाचामा हारे काले श्री विष्णु त्यही कोठाभित्र बसिरहे यता कैलाशमा श्री महादेवले विष्णु फर्किएर नआएको रे ध्यान दृष्टि विचार गर्नुभयो वृन्दालाई छल्न चाहनुभएका विष्णुलाई वृन्दाले नै छलेर कोठामा थुनेर राखेको भनी थाहा पाएर मायाद्वारा सोह्र वर्षका उमेरको एक अत्यन्तै राम्रो युवक भिक्षुक सृष्टि गरी हे भिक्षुक तिमी अन्तपुरमा जालन्धरको घरमा जाऊ र जालन्धरकी स्त्री वृन्दालाई कोठाभित्र थुनेर राखेका श्री विष्णुलाई बेक्षामा मागी ल्याऊ भनी आज्ञा दिनुभयो हवस् भनी ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर जालन्धरका घरमा भिक्षा माग्न पुगे भिक्षुकले बोलाएको सुनेर वृरन्दाले झाल खोली हेरिन् अत्यन्त राम्रो युवक भिक्षुकलाई देखेर यो योगी कति राम्रो रहेछ आजसम्म यति राम्रो योगी हाम्रा घरमा आएको पनि थिएन यस्ता नयाँ योगीलाई अवश्य पनि दिनु पर्दछ भने हे योगी के माग्ने विचारले आउनु भएको हो भन्नु भन्नुहोस् भनिन् योगीले केही माग्ने विचारले ल्याएको हुँ दिन्छौ भने माग माग्छु नत्र के माग्नु भने मैले दिँदा हुने र मसित भएको जे मागे पनि दिनेछु भने वृरेन्दारै बाचा गरिन् त्यति सुनेपछि बेच्योग योगीले अरू थोक केही चाहिएको छैन तिमीले कोठामा थुनेर राखेको छ त्यसैलाई माग्दछु भने यो सुने पृन्दाले मन मनै अब कसो गरौँ देऊ भने स्वामी आउँदा के देखाउने नदेऊ भने बाचामा हारिसके बाचा हार्नुभन्दा हार दिन हुने ठिक हुन्छ भन्ने ठानेर आफैले कोठामा थुनी राखेका जालन्तन्तहरू विष्णुलाई बाहिर ल्याएर योगीलाई दिइन् विष्णुलाई व्यक्षामा पाएका ती योगी बाहिर निस्किएर त्यहाँबाट अन्तर ध्यान भई कैलाश पुगे श्री महादेवलाई सारा वृत्तान्त सुनाए विष्णुले पनि वृन्दाबाट छुटकेरा पाएपछि बाहिर आई मर्म नै वृन्दाको सत्य डगाउन आएकोमा आफै थुनामा बस्नु पर्यो महादेवले के भन्ठान्नु भयो होला भन्दै सन्तापमा नि गरुडमा सवार भइ आउँदा गरुडको शब्दबाट अचेत रहेका जालन्त मूर्छबाट भ्याउजे यति ठुलो के चा भनी। को शब्द रहेछ भने चारैतिर हेर्न लाग्यो त्यसबेला गोडमा चढे आकाश मार्गबाट कैलाशतिर विष्णु आउँदै गरेको देखेर पार्वतीलाई छल्न कठिन रहेछ अब यहाँ बस्नु हो छैन भने चाल उठेर आफ्नो घरतिर लाग्यो हे अगस्त मुनि त्यसपछि भगवान् श्री विष्णु कैलासम्म पुगे शिव पार्वतीलाई प्रणाम गरी एकातिर उभिनु भयो विष्णुलाई देखेर श्री महादेवले सोध्नुभयो हे विष्णु वृन्दालाई छल्न जानुभएको यतिका दिनसम्म के गरेर भयो वृन्दाको सत्य डगाउने कुरा के भयो यो सुनि विष्णुले भने हे जगीश्वर आज्ञाले म त्यहाँ गएँ तर म आफै वृन्दाका छलमा परेँ म नआउँजेलसम्म यो कोठामा बसिरहनु भनी मलाई बाचाले बाधी कोठाभित्र थुनेर बाहिर निस्कि ऊ आउली भनेर पर्खँदा पर्खँदै चार दिन बिते र पनि बाचामा हारेको हुनाले आउन सकेको थिइनँ पछि एउटा योगीका साथमा छोडिदिँदा तपाईँको दर्शन गर्न आउन पाएँ फेरि विष्णुको यस्तो वचन सुनि श्री महादेवले महा विष्णुसित इन्द्रादेव तिस्कोटी दे देवता याच्चा गन्धर्व किन्न र नागनन्दी प्रथम गण भूत प्रेत जम्मा गरी पापिष्ठ जालन्धरलाई आऊ भनी आज्ञा भयो शिवको आज्ञा सिरोपर गरे सम्पूर्ण देवताहरू जान तयार भए त्यसै बखतमा महादेवले नारद रेसिलाइ डाके भन्नुभयो हे नारद अन्तपुरमा गएर जालन्धरसँग भन्नु कि तँसित युद्ध गर्न देवताहरू आउने भएका छन् यसर्थ तँ पनि आफ्नो तयारी गर यति महादेवबाट आज्ञा पाएर नारदजी जालन्धरको घर गए उता मोर्चाबाट बिउजिएपछि जालन्धर कैलाशबाट फर्किए सिधै घर गए स्वामी आएकोदेखि वृन्दाले घोडा धोइ भित्र लगेर ला भन्न लागिन् हे स्वामी पार्वतीलाई छल गर्छु भनी जानुभएको के के भयो यो सुनि जाल्धर भन्दछन् हे प्रिय श्री महादेवको विषली जब म कैलाशमा पुगेँ मलाई देखि पार्वतीले सुन्नको कमण्डलुमा जलली मेरा घोडा धुन ढोकामा आइन् उनलाई देख्ने बित्तिकै मेरो हो सावास नै हराएछ र मुर्छापुर धरतीमा गिरेछु पछि चेष्टा भएर उठे अनि चारैतिर हेरेँ त्यस बखतमा पार्वती कता गइन् थाहा भएन र फर्किआ पतिका यस्ता कुरा सुनि वृन्दाले भनिन् हे प्रिय तपाईँ नभएका बेला विष्णुले तपाईँको रूप धारण गरे मलाई छल गर्न आएका रहेछन् र मैले चिनेर रा थुन राखेकी थिएँ केही दिन पछि अपूर्व सुन्दर एउटा युवक योगी आएर मलाई बाचा बन्धन गराएँ कोठामा लुकाएर राखेका रा श्री विष्णुलाई माग्दा दिएर पठाएँ वृन्दका कुरा सुनि अत्यन्तै क्रोधित हुँदै जालन्धरले भन्यो हे वृन्दे त्यसो भने, भने। म अब पार्वतीलाई अवश्य छल गरे छान्नेछु अनि फेरि अब जान्छु यति भनेर बाहिर निस्केर जान लाग्दा श्री महादेवले पठाएका नारद ऋषि टुप्लुक्क पुगे जालन्धरलाई देखे नारदले भने हे ये जालन्धर यस्तो हतार हतार कहाँ जान निस्क्यौ जालन्धरले बिच्छा माग्न जान लागेको भने तब नारद भन्दछन् यस्तो मिथ्या कुरा किन बोल्दछौ तिमी पार्वतीलाई छल गर्न जान लागेका होइनौ तिमीसित युद्ध गर्न उहाँबाट डब्बरमा विष्णु इन्द्रादी दे। सकल देवता आउन तयार छन् अब अरू कुरा सोच्न नलाग युद्धमा चाहिने सामग्री तयार गर्न ना लाग नारद ऋषिले भनेका एक कुरा सुनि जलन्तर फर्किएर घरभित्र पछि नारदले भनेका सबै कुरा वृन्दका सामु भने त्यसपछि अब म लडाइँ गर्न जान्छु घरको रक्षा गरी राम्रोसित बसेस् पनि हातमा मार सुल् आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न गर्नुभनी कैलाशतर्फ जाँदा भए नारदले पनि जालन्धरलाई युद्धको खबर दिए फर्किएर कैलाश पुगे सबै कुरा श्री महादेवमा विन्ती गरे महादेव ब्रह्मा विष्णु र इन्द्र देवतालाई तल बलसहित युद्धका निम्ति विदा गर्नुभयो श्री महादेवबाट विदा पाएपछि सम्पूर्ण देवताहरूले नाना तरका बाजा पचाउँदै सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे दुवैतर्फका सेनाको बाटामा भेट भयो दुवैतर्फबाट कल्लोल शब्द गर्दै आफ्ना शस्त्रास्त्र प्रहार गर्न लागे महासङ्ग्राम आरम्भ भयो देवताहरूले छोडेका अनेकौँ शस्त्रास्त्रका प्रहारले जाललाई तिलरे हिर्काए जति पनि छोएन आफूले प्रहार गरेका शस्त्रास्त्रबाट कुनै काम नभएको देखे देवताहरूले देख्क मान्दै आफ्ना शस्त्रास्त्रले एकातिर गई चुप लागिबसे तँ देखेर वैकुण्ठ नाथ श्री विष्णुले क्रोधित भएर पाँचजन्ने सङ्ख्या बजाए कौमोदकी गदा घुमाएर प्रहार गरे त्यसले पनि जालन्धरलाई छोँदै छोएन क्रोधले आकुल भएका इन्द्रले हातमा रहेको वज्र प्रहार गरे त्यसले पनि केही छोएन जालन्धरले तृण जति नठानी चुपचाप उभिरह्यो केही शिव नलागेको देखेर श्री विष्णुले श्री महादेवमा गई बिन्ती गरे हे भवन हामी जलन्धरलाई मार्न असमर्थ भयौँ तपाईँ नै यसका निम्ति सामर्थ्यवान हुनुहुन्छ तब महादेवले भने हे विष्णु जालन्धरकी पत्नी वृन्दका पतिव्रता धर्मका कारण यिनलाई कसैले पनि मार्न सक्दैन त्यसकारण फेरि तपाईँले जालन्धर गुरु मायाले छपी छलद्वारा वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस् अनि यता म मा जालन्धरलाई मार्नेछु हे अगस्त मुनि श्री महादेवको आज्ञा सुनि हवस पनि बिदा भए जालन्धरको वेशधारे विष्णु बायाँ हातमा तिर्सूलले दाहिने हातले डमरु बजाउँदै अन्तपुरमा पुगे स्वामी आउनुभयो भने वृन्दाले हत्त पत्त गरी गोडा धोए भित्र लगे आसनमा बसा बिन्ती गरेन् हे स्वामी श्री महादेवसँग लडाइँ गर्न जानु भएको के के भयो वृन्दाको कुरा सुनि जालन्धर भेषधारे विष्णु भन्दछन् हे प्रिय युद्धमा साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ साह्रै भोक लागेको छ खानेकुरा खाऊ ल्याऊ यस्तो कुरा सुने वृन्दाले मिठा मिठा खानेकुरा तयार पारेर खुवाइन् रात परेपछि वृन्दासित अनेक तरका वार्तालाप गरी आफ्ना मायाले छोपे वृन्दाको पतिव्रता धर्म नष्ट गराई रात बितेपछि जालन्धरको रूप छाडी चारा हातमा शङ्करचक्रा पद्म लिएका श्री विष्णुले आफ्नो स्वरूपको दर्शन दिए यो देखि वृन्दा अत्यन्त क्रोधित भएर हे पापिष्ट विष्णु तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियो भनिन् वृन्दाले त्यसो भन्नासाथ श्री विष्णुले भने हे वृन्दा श्री महादेवले जालन्धरलाई हिजो नै मारिसक्नुभयो अब तिमीले म जस्तो वैकुण्ठको अधिपतिलाई पतिका रूपमा पाएपछि किन चिन्ता गर्छौ तिम्रा पति, पति गर जालन्धरको मृत्यु भएको खबर केही बेरमा नै आइपुग्नेछ यसरी विष्णुले बुझाए अनेकौँ सान्त्वना दिएम यदि श्रीकन्द प्राणी केदारखण्डे माघ माधव कुमार अस्ति सम्पादी श्रेष्ठस्तानी परमेश्वर व्रत कथायम् वृन्दापति पति व्रता धर नाम सप्तदश हरे नम उपनय त मङ्गलह सकल जगन मङ्गलय श्रीमान दिनकर किरण निबोधित नलिन दल क्षण कृष्ण काले परशत् पराजन्यप्रथिवेशशालिनी देशयं शुभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्दनः सदनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युति उदारकथा या कुन्दन्तु तुषारहारतबला या सुप्रवस्त्रावृता या वीणा या श्वेतपदमासना या ब्रह्माच्युतशङ्करप्रवृत्तिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा काहे वाचा मनुषिन्द्रियर वा बुद्धात्मना वा प्रकृते स्वभावात् करोमि यद्ध सकलं परस्मै नारायणा एति